चाँडै मानिदिनु पर्ने हुन्छ किनभने हामीले यो बोका पर्सिनलाई धेरै बेला बोकाले मानिसकेको छ देख्न सक्नुहुन्छ है साथीहरू के बनाउँदै हुनुहुन्छ हजुर भिडियो बनाउँदै हुनुहुन्छ ल यहाँ बुवा पनि एकदमै जोस जाँगरका साथ अगाडि बढ्दै हुनुहुन्छ बुवाको जोस जाँगर चाहिँ एकदम हामीले मान्नै पर्छ यो 80 वर्षको उमेरमा पनि पुरै दिँदै हुनुहुन्छ उहाँले है हाम्रो भोलिको लागि चाहिँ आज यहाँ देउता स्थापना हुँदैछ हाम्रो यहाँ हाम्रो देउता स्थापना गरिसकेपछि चाहिँ हाम्रो यहाँ गुरुहरू वरिपरि राउन्ड पूजा गरेर लाउँदै हुनुहुन्छ यो चाहिँ हाम्रो यो दिवाली गर्ने स्थान हो अब यहाँ चाहिँ अब उफ्रेर मेन धामीले चाहिँ यहाँनिर कहाँनिर मन्दिर राख्ने भनिसकेपछि चाहिँ हामीले यहाँनिर बार्ने र यहाँ सजाउने कार्यक्रम हुन्छ ल हाम्रो यहाँनिर चाहिँ अब भोलि मन्दिर बस्ने यो किलो गाड्नु भएको छ यो ठाउँमा चाहिँ भोलि हाम्रो बोका पर्सेर बोका काट्ने मन्दिर बन्छ ल साथीहरू है अब चाहिँ हाम्रो यहाँ बोको पर्सिने कार्यक्रम भइरहेको छ यहाँ बोकोलाई चाहिँ एकदमै पर्सिनु पर्ने हुन्छ यहाँनिर चाहिँ गुरु लड्नु भएको छ है अब यो बोकाले चाहिँ मान्नुपर्ने हुन्छ यति गरिसकेपछि है भोलिको लागि चाहिँ अब म तयार छु भनेर बोकाले मानिदिनु पर्ने हुँदो रहेछ चाँडै मानिदिनु पर्ने हुन्छ किनभने हामीले यो बोका पर्सिनलाई धेरै बेला बोकाले मानिसकेको छ देख्न सक्नुहुन्छ है साथीहरू यहाँनिर चाहिँ हाम्रो सानो गाईको छोरा हुनुहुँदो रहेछ सानो एकदमै चिटिक्क परेको मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन कस्तो मजाको हेलो हेलो ल साथीहरू है देख्न सक्नुहुन्छ अब हामीले चाहिँ यो आजको लास्ट चरणको बोका हामीले पूजा गरिसकेको छौँ हामीले बोका पर्सिसकेको छौँ अब हामी चाहिँ आजको कार्यक्रम यहीँ लगभग समाप्त गर्नेछौँ अब भोलि चाहिँ फेरि एकदमै बवाल हुँदैछ है ल हेलो गुड मर्निङ साथीहरू आज चाहिँ हामी यो दिवालीको दिनमा छौँ यहाँ देख्न सक्नुहुन्छ बोकाहरू पनि एकदमै तयार भइसकेका छन् सबैजनाले बोकाहरू लिएर आइसक्नु भएको छ धामीहरू पनि एकदम रेडी भइसक्नु भएको छ अब हामी चाहिँ हिजो जुन हामीले बनाएको थियौँ बोकालाई जुन हामीले बलिदिने ठाउँ बनाएको थियौँ अब हामी त्यहाँतर्फ लिएर जाँदैछौँ देख्न सक्नुहुन्छ एकदमै ठुला ठुला बोकाहरू आइसकेका छन् एकदमै आज इन्जोय गर्नुपर्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला सबैजनाले होइन ओइ बोका अबको प्रधानमन्त्री रवि लामिछाने हो अबको प्रधानमन्त्री रवि लामिछाने हो बोकाले हो भनेर स्वीकारिसकेको छ साथीहरू हाम्रो अबको प्रधानमन्त्री चाहिँ रवि लामिछाने कन्फर्म भइसकेको छ साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब घर घुम्ने कार्यक्रम रहेको छ हाम्रो आज दिवालीको बोको काट्नलाई चाहिँ यो हतियारहरू लिएर होइन घरहरू परिक्रमा गर्नुपर्ने हुन्छ बोकाहरूलाई पनि सबैलाई परिक्रमा गराउनु पर्ने हुन्छ हाम्रो यहाँ जिग्री हुन्छ हेलो जिग्री के छ र साथीहरू देख्न सक्नुहुन्छ है अब चाहिँ हामीले यो बोका चाहिँ अब हामीले फाइनल्ली हामीले लिएर जाँदैछौँ हामीले जुन हिजो बनाएको थियो बोकालाई बलि दिने ठाउँ हामीले त्यहाँ लिएर जाँदैछौँ यहाँनिर अब एकदमै बाजागाजाको साथ सम्पूर्ण व्यक्तिहरू हाम्रो निस्किसक्नु भएको छ देख्न सक्नुहुन्छ दमाई बाजा पनि बजिरहेको छ होइन हाम्रो राम्री राम्री बहिनीहरू पनि कलश लिएर निस्किसक्नु भएको छ यहाँ हाम्रो क्युट बुनै पनि हुनुहुन्छ हेलो के छ ठिक छ के बनाउँदै हुनुहुन्छ हजुर भिडियो बनाउँदै हुनुहुन्छ ओके ओके देख्न सक्नुहुन्छ एकदमै मान्छेको यहाँनिर भिड भइसकेको छ अब हामी चाहिँ प्रस्थान गर्दैछौँ बोका लिएर हाम्रो भाउजूहरू चाहिँ एकदम हेलो भाउजू हाम्रो एकदम प्यारी भाउजू हुनुहुन्छ एकदम मुस्कान दिँदै हुनुहुन्छ उहाँले चाहिँ होइन ल यहाँ बुवा पनि एकदमै जोस जाँगरका साथ अगाडि बढ्दै हुनुहुन्छ बुवाको जोस जाँगर चाहिँ एकदम हामीले मान्नै पर्छ यो 80 वर्षको उमेरमा पनि पुरै दिँदै हुनुहुन्छ उहाँले है
ल देख्न सक्नुहुन्छ बोकाहरु चाहिँ एकदमै आज बोकाहरुको चाहिँ यहाँ नेर यात्रा भने पनि हुन्छ यो है बोकाहरु हुन्छ ल यो भाइ चाहिँ एकदम भाइ चाहिँ पुरै हेलो भनिराछ भाइले ल साथीहरु है देख्न सक्नुहुन्छ बोकाहरु एकदमै बोकाहरु खुशी साथ अगाडि बढिराछन् अब हाम्रो दिवाली गर्ने ठाउँमा देख्न सक्नुहुन्छ एकदमै साथीहरु पनि धेरै हुनुहुन्छ यहाँ ल देख्न सक्नुहुन्छ साथीहरु है यो चाहिँ हाम्रो जुन आज दिवाली गरिदैछ आज यो स्थानमा गरिदैछ दिवाली र हाम्रो यतापट आउँदै हुनुहुन्छ यो जमातका जमात आउँदै हुनुहुन्छ त्यहाँनेरि चाहिँ हामीले हिजो ढुङ्गालाई भगवान स्थापना गरेका थियो र त्यहाँनेरि अब पूजा गरिसकेर त्यहाँ एउटा लिङ्गो गाडिसकेपछि चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ है र साथीहरु त्यहाँ ढुङ्गा स्थापना गरेको ठाउँमा चाहिँ अब पूजा गरिसकेर हाम्रो टोलीहरू यो अब चाहिँ हामी यहाँ जुन बलि दिने स्थानतर्फ आउँदै हुनुहुन्छ है यो तपाईँहरू सबैजनाले कमेन्ट गरिदिनु होला ल यो हाम्रो यो जुन बलि दिने प्रथा छ यो दिवाली गर्ने चलन छ यो चाहिँ सही हो कि गलत हो होइन यो चाहिँ अब बोकाहरूलाई काटेर रगत हाम्रो भगवान्लाई चढाउने प्रथा चाहिँ अब सही हो कि गलत हो सबैजनाले कमेन्ट गरिदिनु होला हाम्रो साथी एकदम जिग्री चाहिँ यो ध्वजा लिएर एकदमै आइसक्नु भएको छ अब हाम्रो यहाँ चाहिँ हाम्रो पूजा हुन्छ अब यहाँ बोका लिएर आउनुभएको छ लगभग हाम्रो 20-22 बोका छ होइन मैले चाहिँ अलि धेरै हुन्छ भनेर एक्सपेक्ट गरिरहेको थिएँ तर अलिक थोरै रहेछ ठिकै छ यो हाम्रो नेपालहरूको चाहिँ दिवाली भएको मैले आजसम्म सुनेको छैन र यो पौडेल खत्री पौडेलको चाहिँ आज यो दिवाली घुम्न गइरहेको छ आउनुभएको छ यहाँनेरि लगभग 50-100 जनसङ्ख्या उपस्थित छ यहाँ गाउँलेहरू पनि उपस्थित हुनुभएको छ देख्न सक्नुहुन्छ है ल अब चाहिँ हामी यहाँ नजिक आइसकेपछि अझ यहाँ हाम्रो धामी गुरुहरूलाई एकदमै जोस जाँगर आइसकेको छ देख्न सक्नुहुन्छ उफ्रिराख्नु भएको छ होइन र जति पनि नयाँ हेर्दै हुनुहुन्छ मेरो च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला म यस्तै तपाईँहरूलाई इन्फर्मेटिभ होइन नयाँ नयाँ ठाउँको तपाईँहरूलाई म जानकारी दिँदै जानेछु र म नेक्स्ट स्याटरडे चाहिँ हाम्रो यो हर्क साम्पाङको जुन यो श्रमदानको लागि हर्क साम्पाङले पाइप बोकेको ठाउँमा लिएर जानेछौँ तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ है ल सबैजनाले च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला देख्न सक्नुहुन्छ यहाँनिर भिड पनि एकदमै भइसकेको छ अब हाम्रो यहाँ चाहिँ पूजा गरिन्छ यहाँ घुम्दै हुनुहुन्छ अगाडि यहाँ विभिन्न स्थानबाट आउनुभएको छ दिवाली गर्नलाई अब आफ्नो कुलको पूजा गर्नलाई बोका लिएर आउनुपर्छ साथीहरू यहाँ चाहिँ है बोका देख्न सक्नुहुन्छ यहाँनिर एउटा घर बराबर ल दुईवटा बोका हुन्छ अनि हाम्रो क्युट भाइ आइसकेको छ बोका लिएर भाइ यो कसको बोका हो भाइ तिम्रो हो चाहिँ सम्पूर्ण कार्य हुन्छ त्यहाँनिर बोका काट्ने कार्यक्रम हुन्छ यहाँनिर चाहिँ पूजा हुन्छ आजको पूजा अनि यहाँ चाहिँ यतापट्टि हाम्रो देख्न सक्नुहुन्छ यहाँनिर खिरहरू पकाउने ठाउँ हामीले हिजो चुलो यो चाहिँ मैले खनेको चुलोहरू हो साथीहरू ल अनि हाम्रो यहाँ एकजना भाइ हुनुहुन्छ होइन उहाँ पनि एकदम ब्लगर हो उहाँले पनि एकदमै भिडियोहरू बनाउँछ ल तिम्रो च्यानलको नाम भनिदेऊ त हाम्रो साथीहरूलाई मेरो च्यानलको नाम चाहिँ कौशल मोटो ब्लगर हो प्लिज गएर सब्सक्राइब गरिदिनु होला सपोर्ट गर्नु होला है त साथीहरू अब यहाँबाट चाहिँ भित्र प्रवेश गर्दै हुनुहुन्छ होइन अनि आज एकदमै गर्मी छ यहाँनेरिको अब तापक्रम चाहिँ लगभग 40-42 होला होइन त्यही पनि अब हाम्रो यहाँ धामीहरू उफ्रिरहनु भएको छ यो जोस जाँगर चाहिँ अब उहाँहरूको यहाँ चाहिँ अरू अरू जाति आज प्रवेश गर्न पाइँदैन हाम्रो जुन यो खत्री पौडेलको जो जो मान्छेले यहाँ पूजा गरिँदैछ बोको पूजा गरिँदैछ उहाँहरू मात्र यहाँभित्र प्रवेश गर्नुहुन्छ देख्न सक्नुहुन्छ होइन विभिन्न आफूलाई चाहिने कुराहरू आफ्नो घरमा चाहिँ हिजोदेखि स्थापना गरेको यो जुन भगवान्लाई हाम्रो दियोलाई हिजोदेखि निम्न नदिकन राख्नुभएको हुन्छ जुन हामीले यहाँ हिजोभित्र भगवान् स्थापना गर्नलाई ठाउँ बनाएको छौँ अब यहाँ चाहिँ पूजा गर्दा भगवान् स्थापना गर्नुपर्ने हुन्छ र यो चाहिँ अब बलि दिने काम पनि यत्तिकै हुँदैन है साथीहरू पूजा गरेर होइन यो विभिन्न प्रक्रिया हुँदो रहेछ अब तपाईँहरूले भिडियो कन्टिन्यू हेर्नु भएको छ भने थाहा पाइहाल्नुभयो होइन विभिन्न किसिमका कार्यहरू गरिसकेपछि मात्रै हाम्रो यहाँनिर बलि दिन पाइन्छ